हामीले बनेको के हो भने अब हामी विदेश जाँदैनौ, भ्रष्टाचारीलाई कारवाही गर भन्दाखेरि अशान्ति हुन्छ, अहिंसा कसले फैलाइरहेको छ यो देशमा, अशान्ति कसले मचाइरहेको छ, राजनीतिक दलका नेताहरूले मचाइराख्नु भएको छ, केपी ओलीको बिर्ता हो र यो देश, अहिलेको सरकारको बिर्ता हो र, उनीहरूले जे चाहे त्यही हुनका निम्ति उठाइन्छ, गिरिबन्धुमा उनको आफ्नो नाम मुछिएको छ, उठाइन्छ, स्काउटको जग्गा खाने उनको को मन्त्री हो, उठाइन्छ, भुटानी मान्छे बनाएर नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने को, जनताको करबाट चल्ने बालुवा टार भित्र बसेर तस्करीहरूसँग सम्झौता गर्ने मान्छेले चाहिँ तपाईँको शान्ति अशान्ति मचाइरहेको छ कि यो देशमा सपना खोजिरहेका युवाहरूले अशान्ति मचाइरहेको छ। अन्तिम विकल्प के हो तपाईँ? अबको अन्तिम विकल्प भनेको उनीहरूले सत्ता त्याग गर्नुपर्छ, जनतालाई पूर्णतया अधिकार दिन चाहन्छौँ, जनतालाई के अधिकार दिन चाहन्छौँ भने यो मुलुकको कार्यकारी प्रमुख संसदहरूबाट चुनिने होइन कि जनताले एक एक गरी भोट हालेर चुन्न पाउनु पर्यो, बालुवाटार घेर्ने आवश्यक पर्यो भने हामी कब्जा गर्न तयार छौँ, केही सीमित व्यापारीहरूलाई दिएर बालुवाटार र सिंहदरबारभित्र बसेर कमिसन खाने, हप्ता असुली गर्ने, मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, तपाईँ भन्नुहुन्छ कमिसन खानुभयो भन्नुहुन्छ, गिरिबन्धु बेच्नेको, भुटानी बनाएर चाहिँ नक्कली भुटानी बनाएर युवा बेच्नेको म हो, भ्रष्टाचार तस्कर जो भयो जेल हाल्छौँ भन्नुभएको, पैसा खाने खै त हालेको, पहिला आफै जाउँ न जेल, गिरिबन्धुमा भ्रष्टाचार भयो म पहिला जेल जान्छु, भ्रष्टाचार भयो आर्जु जेल जान्छन्, बिजुलीको 22 अर्ब रुपियाँ उठाऊ, स्विस बैङ्कमा रहेको 50 अर्ब रुपियाँ नेपाल ल्याऊ, फ्रीमा पार्किङ देऊ, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि जो भ्रष्टाचारी छ उसले नै भ्रष्टाचार विरुद्धका ठुला ठुला चर्का नारा लगाउँछ, को हो त भ्रष्टाचारी, हामी हो, हामी सांसद हो, हामी मन्त्री हो, हामी त स्टुडेन्ट हो, हामी त युवा हो, यो देशमा भविष्य खोजिरहेका छौँ, उहाँहरू काण्डै काण्डमा चुर्लुमा डुब्नु भएको छ, नेपाली युवाहरूले अब उहाँहरूलाई छोड्ने छैनन्, नेपाली युवाहरूले लखेटेपछि कसरी शरण लिने, बङ्गलादेशकी भाउजू बङ्गलादेशबाट हेलिकप्टर चढेर इन्डियामा शरण लिन पुगिन्, नेपाली युवाहरूको सत्यता देखेर डराइसकेपछि उहाँले भाग्ने चाहिँ आफ्नो प्रबन्ध मिलाउँदै हुनुहुन्छ, कुलमान घिसिङसँग मेरो आजसम्म हाम्रो 1-to-1 भेट पनि भएको छैन, 22 अर्ब रुपियाँ तपाईँ उठाउनुहोस्, 22 अर्ब रुपियाँ चोर व्यापारीबाट पैसा उठाउनुहोस्, 22 अर्ब रुपियाँ प्रधानमन्त्रीलाई सानो लाग्ने, बालन शाहले धरहरामुनि चाहिँ 20 रुपियाँ प्रति घन्टा पार्किङको चाहिँ छुट गर्छु भन्दाखेरि त्यो ठुलो लाग्ने, त्यो पार्किङ लिनुपर्छ भन्ने, सिंहदरबार र बालुवाटारमा बेचेर बसेर युवा कसले बेचिरहेको छ, मारवाडी व्यापारीहरूसँग मिलेर कोरोनी क्यापिटालिजम कसले सुरु गरिरहेको छ, व्यापारी र तस्करहरूसँग मिलेर राम्रो काम गर्ने कुलमान घिसिङहरूलाई अप्ठ्यारो कसले गरिरहेको छ, तस्करहरूसँग मिलेर माफियाहरूसँग मिलेर युवाहरूलाई कसले बेचिरहेको छ, अहिलेसम्म 5 चोटि प्रधानमन्त्री, 4 चोटि प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री भएका को हुन्, शासन दिन्छु भन्नुभएको छ उहाँहरूले, के कसो शासन दिनुभएको छ, अब देशमा समृद्धि विकास गर्छु, के समृद्धि, उहाँहरू पानी जहाज ल्याउने कुरा, रेल ल्याउने कुरा, हावाका बिजुली दिने कुरा, युवाहरूलाई खाना दिने कुरा उहाँहरूले गर्नुभएको छ, जसको हातमा लाठी छ, जसको हातमा बन्दुक छ, जोसँग प्रहरी छ, जोसँग ब्युरोक्रेट छ, जोसँग न्यायालय छ, जोसँग सिपाही छ, जोसँग चाहिँ देशको अर्थतन्त्र छ, उसले अन्याय गर्छ कि, जोसँग आवाज मात्र छ, जोसँग सपना छ, जोसँग देश बनाउने भिजन छ, उसले चाहिँ अशान्ति मचाइरहेको छ, नेपालभित्र उनीहरूले गरेका कुकर्म जुन छन्, अपराध जुन छन्, युवाहरूलाई जसरी बेचेका छन्, जसरी राष्ट्रघात गरेका छन्, त्यो राष्ट्रघात पश्चात युवाहरूको जनविद्रोह जुन सुरु हुनेछ, त्यो जनविद्रोहले बालुवाटार, शीतल निवास, सिंहदरबार, संसद भवन, बुढानीलकण्ठ, बालकोटहरूमा बस्ने स्थिति नदेखिसकेपछि कसरी भाग्ने, कसरी शरण माग्ने, कसरी लुक्ने भन्ने कुराको चाहिँ अहिलेदेखि नै बार्गेनिङ गरिरहेका छन्। यसरी बुझ्नुहोस्, सत्ता र सरकार व्यापारीका निम्ति लड्ने कि जनताका निम्ति लड्ने, व्यापारीका निम्ति बोल्ने कि जनताका निम्ति बोल्ने, बिजुली बालेर जब उनीहरूले फाइदा लिइसके, उद्योग चलाए, जनता जनार्दन हो, जनता प्रमुख हो, जनताको दुःख बुझ, जनताका कुरा सुन, व्यापारी त अलरेडी धनी छन्, चुनावको बेला नेपालबाट पैसा लिन्छन्, स्विस बैङ्कमा पैसा राख्छन्, हामी भगाउँदैनौ, उहाँहरूलाई हामी गिरफ्तार गर्छौँ, नेपाली जनताको न्यायिक हिरासतमा लैजान्छौ, माइतीघर मण्डलामा अथवा खुला मञ्चमा हजारौं लाखौं स्वाधीन नेपालीहरूलाई जम्मा गरिन्छ, त्यो बीचबाट उनीहरूलाई फैसला गरिन्छ, नेपालका 3 करोड नागरिकहरूको भविष्यको जिम्मा नेपाली युवाहरू लिन तयार छन्, 5 उन्जेलसम्म जेल जानुपर्छ भनेर उनीहरूले भ्रष्टाचारको 5 वर्ष हदमेद ल्याएका छन्, भ्रष्टाचार गरेर 5 वर्ष मुद्दा चलाइएन भने, भ्रष्टाचार गरेर कोही मान्छे विदेश भाग्यो भने, भ्रष्टाचार गरेर कोही मान्छे लुक्यो भने 5 वर्ष पछाडि मुद्दा नलाग्ने कानुन ल्याउन लागिरहेका को हुन्, के उनीहरू भुटानी शरणार्थी, गिरिबन्धु, सुन, व्हाइट बडी, एनसिएल जस्ता ठुला भ्रष्टाचारका फाइलहरू खोल्न तयार छन्? यदि विदेश पठाउनु छ भने पहिला ओली देउवा प्रचण्डले आफ्ना छोरा नातिहरू आफन्तहरूलाई दुबईमा, खाडीमा, मलेसिया पठाउनु पर्यो, त्यहाँ कस्तो दुःख हुन्छ त्यो गर्न पठाउनु पर्यो, अनि यो गलत भन्यौँ हामीले?
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ हेमराज थापा सर, स्वागत छ, नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद, नमस्कार। आन्दोलन कस्तो चल्दैछ? एकदम आन्दोलन असाध्यै सकारात्मक तरिकाले अगाडि बढिरहेको छ। युवाहरूको आन्दोलन देखेर अहिले बालुवाटारभित्र बस्नेहरूलाई पसिना छुटेका छन्, सिंहदरबार बस्ने भित्र बस्नेलाई पसिना छुटेका छन्, संसद भवनभित्र बस्नेका पसिना छुटेका छन्। आरजु राणा त नेपाली युवाहरूको आन्दोलन देखेर टेन्सनले नेपालभित्र बस्न नसकेर केही दिन रिफ्रेस हुनका निम्ति इन्डियातिर लाग्नुभएको छ। भनेको परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमण भनेको भ्रमण होइन थियो त्यसो भए? उहाँले के गर्नुभयो त्यो भ्रमणमा गएर भन्नुहोस् त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भेट्नुभयो, भेटघाट गर्नुभयो। नेपालको परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदाखेरि परराष्ट्र क्षेत्रमा उल्लेखनीय के काम भए? अहिले के भनिएको छ भने उपचार गर्न उनी भारत गइन्, त्यही मौकामा भेटेको हो। यस्तो कुराहरू उनीहरूले फैलाइरहेका छन्। उपचार गर्ने आरजुको बहाना हो, होइन दिल्ली भाग्ने युवाहरूको आन्दोलन देखेर दिल्ली भाग्ने उनको चाहना हो, यसरी बुझ्नुहोस् क्या तपाईँ। हिजो तपाईँहरूले त्यत्रो अनुरोध रूपमा आन्दोलन गर्दा भुटानी शरणार्थी प्रकरणको बेलामा त्यति धेरै कुराहरू आउँदा त नभागेको आरजु राणा, अहिले सडकमा भएको हिजो हामीले कुरा उठाएका थियौँ, अहिले हामीले भ्रष्टहरूलाई लखेटौँ, भ्रष्ट विरुद्ध नारा लाउँदैछन्, सिंहदरबार खाली गर युवा आउँदैछन्, भ्रष्टहरू विरुद्ध नारा लाउँदैछन्, बालुवाटार खाली गर युवा आउँदैछन्, भ्रष्टहरू विरुद्ध नारा लाउँदैछन्, संसद भवन खाली गर युवा आउँदैछन् भन्ने अहिले हाम्रो स्लोगन हो। हिजो चाहिँ तिमीहरूले गलत गर्यौ, यो भएन, यो हुनु हुँदैन भनेको हो। आज के हो भने भ्रष्टहरूले मानेनन्, अब उनीहरूको सत्तालाई हामी स्वीकार्दैनौँ, उनीहरूलाई मान्दैनौँ, उनीहरूले राज्य सत्ता छोड्नुपर्छ भन्ने कुरा हो नि त आज त। जस्तो आरजु देउवाकी कुरा गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय कमल थापा 2071-72 सालतिर परराष्ट्र मन्त्री भएर भारत जाँदा निवर्तमान प्रधानमन्त्रीले भेटेका थिए र त्यस पछाडि कुनै पनि परराष्ट्र मन्त्रीसँग भारतीय प्रधानमन्त्रीको भेट भएको थिएन र अहिले आएर त्यस पछाडि लगभग 8-9 वर्षको अन्तरालमा आरजु देउवासँग भेटघाट भयो भन्ने कुरा, यो कुराले के अन्तरङ्ग कुराकानी आइरहेका छन् भने अब आरजु देउवा प्रधानमन्त्री बन्ने लाइनमा त होइन भन्ने किसिमका एक किसिमका हाउगुजी चलिरहेको अवस्था पनि छ। अब आरजु भाउजूका देवरहरूले होइन, अब को कोले हल्ला फैलाए त्यो एउटा कुरा हो, होइन समानुपातिक सांसद प्रधानमन्त्री बन्छ र नेपालको राजनीतिमा, नेपालको संसदीय व्यवस्थामा त्यो व्यवस्था छ र, तर नेपालमा त नहुने केही पनि देखिएको छैन। समानुपातिक सांसदले प्रधानमन्त्री बन्न पाउँछ कि पाउँदैन? संविधान संशोधन गरेर भए नि उहाँहरू त्यो बाटोमा जानुभयो भने छोडिदिनुहोस्। यस्ता एउटा कृषि समितिको सभापति राम्रोसँग चलाउन नसक्ने मान्छे, मादरको बन्द्याकरण गरौँ भन्ने मान्छे, होइन यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर हाउगुजी नफैलाउनुहोस् क्या। उहाँहरू काण्डै काण्डमा चुर्लुमा डुब्नु भएको छ। नेपाली युवाहरूले अब उहाँहरूलाई छोड्ने छैनन्। नेपाली युवाहरूले लखेटेपछि कसरी शरण लिने? बङ्गलादेशकी भाउजू बङ्गलादेशबाट हेलिकप्टर चढेर इन्डियामा शरण लिन पुगिन्। राम्रै सम्बन्ध थियो क्या शेख हसिना र नरेन्द्र मोदीको, होला आरजु राणाको पनि राम्रो सम्बन्ध होला, केपी ओलीको पनि राम्रो सम्बन्ध होला। तसर्थ नेपाली युवाहरूको क्रान्ति देखेर, नेपाली युवाहरूको विद्रोह देखेर, नेपाली युवाहरूको निडरपना देखेर, नेपाली युवाहरूको सत्यता देखेर डराइसकेपछि उहाँले भाग्ने चाहिँ आफ्नो प्रबन्ध मिलाउँदै हुनुहुन्छ। तर नेपालका एयरपोर्टहरू बन्द गरिनेछन्, नेपालको हवाई व्यवसायीहरूलाई हेलिकप्टर व्यवसायीहरूलाई हेलिकप्टर प्रदान नगर्नका निम्ति आग्रह गरिनेछ, नेपालको आर्मी नेपाली राष्ट्रभक्ति नेपाली आर्मी स्वाधीन नेपाल प्रहरीलाई चाहिँ नभगाउनका निमित्त चाहिँ कुराकानी गरिनेछ। भनेको यी नेताहरू भाग्ने अवस्था सिर्जना जबसम्म हुँदैन तबसम्म तपाईँहरूको आन्दोलन अनावरत रूपमा चल्छ, होइन? तपाईँ यही कुरालाई स्वीकार्न तयार हुनुहुन्छ त? आज नेपालको परराष्ट्र मन्त्री भारत जानुभयो, भारतीय प्रधानमन्त्रीले भेट्यो भन्ने कुरालाई चाहिँ अतिरञ्जित बनाइएको छ। नेपालको परराष्ट्र मन्त्रीले लिपुलेख लिम्पियाद्वारा कालापानीको विषयमा के कुरा उठाउनुभयो, होइन?
नेपालको मिचिएको सिमाना र भूभागको बारेमा के कुरा उठाउनु भयो? यदि त्यो कुरा उठायो भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली माथि नै गाह्रो पर्न सक्छ। भारतीय मिडियाहरूले पल्टुरामको नाम दिइसकेका छन्। त्यही त पल्टुरामको सरकार भनेर भारतीय मिडियाहरूले भनिसकेको छ। तसर्थ उनीहरू भारतीय परराष्ट्र मन्त्रीसँग भारतीय समकक्षीसँग नेपालको हितका निम्ति फरेन पोलिसी डेभलप गर्ने व्यवस्थित गर्ने भन्दा पनि नेपालभित्र उनीहरूले गरेका कुकर्म जुन छन्, अपराध जुन छन्, युवाहरूलाई जसरी बेचेका छन्, जसरी राष्ट्रघात गरेका छन्, त्यो राष्ट्रघात पश्चात युवाहरूको जनविद्रोह जुन सुरु हुनेछ, त्यो जनविद्रोहले बालुवाटार, शीतल निवास, सिंहदरबार, संसद भवन, बुढानीलकण्ठ, बालकोटहरूमा बस्ने स्थिति नदेखिसकेपछि कसरी भाग्ने, कसरी शरण माग्ने, कसरी लुक्ने भन्ने कुराको चाहिँ अहिलेदेखि नै बार्गेनिङ गरिरहेका छन्। यसरी बुझ्नुहोस् भनेको तपाईँहरू बालकोट, बालुवाटार, शीतल निवास, खुमलटार या बुढानीलकण्ठ जुनसुकै ठाउँबाट पनि यिनीहरूलाई भगाउने, नेताजीहरूलाई भगाउने तयारीमा हुनुहुन्छ? उहाँहरूलाई हामी भगाउँदैनौँ, उहाँहरूलाई हामी गिरफ्तार गर्छौँ, नेपाली जनताको न्यायिक हिरासतमा लैजान्छौँ। माइतीघर मण्डलामा अथवा खुला मञ्चमा हजारौँ लाखौँ स्वाधीन नेपालीहरूलाई जम्मा गरिन्छ, त्यो बिचबाट उनीहरूलाई फैसला गरिन्छ। नेपालका 3 करोड नागरिकहरूको भविष्यको जिम्मा नेपाली युवाहरू लिन तयार छन् र त्योमध्ये उनीहरू पनि नेपालको 3 करोड नागरिक हुन्। उनीहरूले अनुत्पादक अनप्रोडक्टिभ सेक्टरमा अरबौँ रुपियाँ लगानी लगाएर, अरबौँ रुपियाँ खर्च गरेर भ्युटावर लगायतका विभिन्न यस्ता किसिमका संरचनाहरूको निर्माण गर्नुभएको छ। त्यो ठाउँमा उहाँहरूलाई बाँकी जिन्दगी हिरासतमा राखिन्छ, सक्नेलाई काम गराइन्छ, सक्नेलाई क्या काम गर्न सक्नेलाई, काम गर्न नसकेका वयोवृद्ध भइसकेकाहरूलाई चाहिँ दैनिक 2 छाक 3 छाक सीमित खाना दिएर चाहिँ हिरासतमा राखिन्छ। उहाँहरूले कष्टपूर्ण जिन्दगी बाँच्नुपर्छ। जसरी आज नेपाली युवाहरूलाई भारतका गल्लीहरूमा रुन बाध्य पारिएको छ, एयरपोर्टबाट रुँदै युवाहरू बाहिर गइरहेका छन्, जसरी आज वार भएका देशमा नेपाली युवाहरूले लडेर आफ्नो जीवन अर्पण गरिराख्नु भएको छ, जसरी नेपाली युवाहरूलाई म्यान पावर खोलेर विदेशमा श्रम सम्झौता गरेर विदेशमा बेचिराख्नु भएको छ, नेपाली युवाहरूलाई नर्कमा धकेलिराख्नु भएको छ, नेपालभित्र नबस्ने वातावरणको सिर्जना गरिराख्नु भएको छ, त्यो हरेक गलत कुकर्मको पाई पाई नतिजा रिजल्ट उनीहरूले भोग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूले संविधान विरोधी काम गर्नुभएको छ, तपाईँहरूले देश विरोधी काम गर्नुभएको छ भनेर प्रधानमन्त्रीज्यूले भन्नु, प्रधानमन्त्रीले यो देशमा 22 अर्ब रुपियाँ तपाईँ उठाउनुहोस्, 22 अर्ब रुपियाँ चोर व्यापारीबाट पैसा उठाउनुहोस्, सुशासन भड्काउने काम गर्नुभएको छ तपाईँहरूले भन्ने, पहिलो कुरा 22 अर्ब रुपियाँ चोर व्यापारीबाट उठाउनुहोस् र गरिब जनतालाई निशुल्क बिजुली दिनुहोस् भन्दाखेरि सुशासन भड्काउने काम भयो? 22 अर्ब रुपियाँ प्रधानमन्त्रीलाई सानो लाग्ने, अनि बालन शाहले धरहरामुनि चाहिँ 20 रुपियाँ प्रति घन्टा पार्किङको चाहिँ छुट गर्छु भन्दाखेरि त्यो ठुलो लाग्ने, त्यो पार्किङ लिनुपर्छ भन्ने भ्रष्ट छ उनीहरूले, कसले भड्काइरहेको छ? जो भ्रष्ट छ, सिंहदरबार र बालुवाटारमा बेचेर बसेर युवा कसले बेचिरहेको छ? मारवाडी व्यापारीहरूसँग मिलेर कोरोनी क्यापिटालिजम कसले सुरु गरिरहेको छ? व्यापारी र तस्करहरूसँग मिलेर राम्रो काम गर्ने कुलमान घिसिङहरूलाई अप्ठ्यारो कसले गरिरहेको छ? तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर युवाहरूलाई कसले बेचिरहेको छ? अहिलेसम्म 5 चोटि प्रधानमन्त्री, 4 चोटि प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री भएका को हुन्? अहिंसा कसले फैलाइरहेको छ? सुशासन दिन्छु भन्नुभएको छ उहाँहरूले, के को सुशासन दिनुभएको छ? अब देशमा समृद्धि विकास गर्छु भन्नु, के समृद्धि? उहाँहरू पानी जहाज ल्याउने कुरा, रेल ल्याउने कुरा, हावाका बिजुली दिने कुरा, युवाहरूलाई खाना दिने कुरा उहाँहरूले गर्नुभएको छ? जसको हातमा लाठी छ, जसको हातमा बन्दुक छ, जोसँग प्रहरी छ, जोसँग ब्युरोक्रेट छ, जोसँग न्यायालय छ, जोसँग सिपाही छ, जोसँग चाहिँ देशको अर्थतन्त्र छ, उसले अन्याय गर्छ कि? जोसँग आवाज मात्र छ, जोसँग सपना छ, जोसँग देश बनाउने भिजन छ, उसले चाहिँ अशान्ति मचाइरहेको छ? यो देशमा अशान्ति कसले मचाइरहेको छ? राजनीतिक दलका नेताहरूले मचाइराख्नु भएको छ, प्रधानमन्त्रीले मचाइराख्नु भएको छ, जनताको करबाट चल्ने बालुवाटारभित्र बसेर तस्करीहरूसँग सम्झौता गर्ने मान्छेले चाहिँ तपाईँको शान्ति अशान्ति मचाइरहेको छ कि? यो देशमा सपना खोजिरहेका युवाहरूले अशान्ति मचाइरहेको छ। अन्तिम विकल्प के हो तपाईँहरू? अबको अन्तिम विकल्प भनेको उनीहरूले सत्ता त्याग गर्नुपर्छ, नेपाली युवाहरूलाई सत्ता हस्तान्तरण गर्नुपर्छ। सजिलै गर्नु छ, उहाँहरूले देख्नु भएन,
भोलि युवाहरूको सत्ता आउँछ, युवाहरूको सत्ता आइसकेपछि युवाहरूले अहिलेसम्म गरेका भ्रष्टाचारका फाइलहरू खोल्छन्, छानबिन गर्छन् र हामीले मृत्यु प्रयत्न बाँचुन्जेलसम्म जेल जानुपर्छ भनेर उनीहरूले भ्रष्टाचारको 5 वर्ष हदमाद ल्याएका छन्। भ्रष्टाचार गरेर 5 वर्ष मुद्दा चलाइएन भने, भ्रष्टाचार गरेर कोही मान्छे विदेश भाग्यो भने, भ्रष्टाचार गरेर कोही मान्छे लुक्यो भने 5 वर्ष पछाडि मुद्दा नलाग्ने कानुन ल्याउन लागिरहेका को हुन्? उनीहरू होइन के? उनीहरू भुटानी शरणार्थी, गिरिबन्धु, सुन, व्हाइट बडी, एनसिएल जस्ता ठुला भ्रष्टाचारका फाइलहरू खोल्न तयार छन्? अख्तियारमा आज उनीहरूले आफ्ना मान्छे नियुक्ति गरेका छन्, अदालतमा उनीहरूले आफ्ना मान्छे नियुक्ति गरेका छन्, उनीहरूले जानाजान व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हरेक क्षेत्रमा आफू भएर यो देशमा भ्रष्टाचार गरिरहेका छन्। अनि भ्रष्टहरूलाई सिंहदरबार र बालुवाटारभित्र राखेर तपाईँ हाम्रो जीवनलाई नर्क बनाउन छुट छ? त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ? हामीले भनेका छौँ अशान्ति होइन, नेपाली जनताले आदेश दिनुपर्छ, नेपाल आमाले आदेश दिनुपर्छ, नेपाली जनताले भनुन्, हामी हाम्रो शिर काटेर अगाडि राख्न तपाईँहरू अशान्ति मचाउन खोज्दै हुनुहुन्छ भन्ने आरोप लागिरहेछ। के हो, भ्रष्टाचारीलाई कारवाही गर भन्दाखेरि अशान्ति हुन्छ? बिजुलीको 22 अर्ब रुपियाँ उठाऊ, स्विस ब्याङ्कमा रहेको 85 अर्ब रुपियाँ नेपाल ल्याऊ, फ्रीमा पार्किङ देऊ, फ्रीमा बिजुली देऊ, पुलिस कर्मचारी होइन तपाईँको चाहिने अरू शिक्षक मजदुरहरूको तलब बढाऊ भन्नु। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि जो भ्रष्टाचारी छ उसले नै भ्रष्टाचार विरुद्धका ठुला ठुला चर्का नारा लगाउँछ। को हो त भ्रष्टाचारी? हामी हो, हामी सांसद हो, हामी मन्त्री हो, हामी त स्टुडेन्ट हो, हामी त युवा हो, यो देशमा भविष्य खोजिरहेका छौँ। हामीले भनेको के हो भने अब हामी विदेश जाँदैनौँ, हाम्रो कोही पनि दाजुभाइहरू विदेश जान नपरोस्। यदि विदेश पठाउनु छ भने पहिला ओली देउवा प्रचण्डले आफ्ना छोरा नातिहरू आफन्तहरूलाई दुबईमा, खाडीमा, मलेसिया पठाउनु पऱ्यो, त्यहाँ कस्तो दुःख हुन्छ त्यो गर्न पठाउनु पऱ्यो। अनि यो गलत भन्यौँ हामीले? हामीले गलत भनेका छौँ? गलत उनीहरू गरिरहेका छन् होइन? उनले गिरिबन्धुमा उनको आफ्नो नाम मुछिएको छ, स्काउटको जग्गा खाने उनको को मन्त्री हो? भुटानी मान्छे बनाएर नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने को हो? को हो भन्नुहोस् न? उनीहरूकै वरिपरि छन्। तसर्थ उनीहरूले युवाहरूको आन्दोलन देखेर, युवाहरूको आक्रोश देखेर, युवाहरूको विचार देखेर, युवाहरूको प्रतिबद्धता देखेर उनीहरू डराएर अहिले सुशासनका कुरा गरे पनि त्यो हामीलाई मान्ने हुने छैन। एक किसिमको व्यक्तिहरूले भनिरहेछन् कि यी युवाहरू पनि भोलि सरकार, सत्ता, सिंहदरबार, बालुवाटारमा पुग्दै गर्दाखेरि यिनीहरूले भ्रष्टाचार गर्दैनन्, यिनीहरूले राम्रो मात्रै गर्छन् भने के आशा गर्ने? यिनीहरू ठाउँमा पुगेर त्यस्तो भयो भने के गर्ने? गर्नुपर्छ, आफ्नो मनलाई ढाँट्नु हुँदैन होइन, कसम खानु सक्नुपर्छ, देशको नाममा कानुन बनाउन सक्नुपर्छ। त्यही भएर त हामीले भनेका तपाईँहरूलाई परिचालन गरेको आरोप लगाइरहेको छ अर्कोतर्फ। कोबाट परिचालित? कुलमान घिसिङबाट परिचालित हुन् उनीहरू भन्ने किसिमको आरोप लागिरहेको छ। कुलमान घिसिङसँग मेरो आजसम्म हाम्रो 1-to-1 भेट पनि भएको छैन, कुलमान घिसिङको नम्बर पनि मोबाइलमा छैन। सरकार यिनीहरूको छ, पुलिस यिनीहरूको छ, टेलिकम यिनीहरूको छ, सिआइबी यिनीहरूको छ, छानबिन गर्नका निम्ति आग्रह छ। ल, हाम्रो फोन हेरियोस्, 5 वर्ष फोनको डाटा निकालियोस् कसलाई कसलाई फोन गर्यो भनेर, होइन कुनै पनि सिसिटिभी क्यामेरा हेरियोस्, म लगायत मेरा मान्छेहरूको, युवाहरूको, कहिल्यै हामीले कुलमानलाई भेटेको भए, कहिल्यै उनीसँग कुरा गरेको भए, कहिल्यै कहीँ कतै त्यही मैले कुलमानजी, हामीले कुलमानजीलाई मिडियामा देखेको हो, उहाँहरूले पनि हामीलाई यही मिडियामा देख्नुभएको होला, प्रत्यक्ष भेटघाट पनि भएको छैन, संवाद पनि भएको छैन। स्वतन्त्र आन्दोलनलाई भड्काउन खोजिँदैछ आज होइन? यस्ता किसिमका आरोपहरू उनीहरूले लगाउँछन्। राज्य सत्ता डराएपछि तपाईँ अहिले आरोप मात्रै लगाइरहेका छन् उनीहरूले, हिजो देख्नु भएन 4 शहीदहरूलाई झुन्ड्याएको राज्य सत्ताले चाहिँ बलि दिन खोज्छ क्या मान्छेको। तसर्थ किमार्थ नेपाली युवालाई, नेपाली दाजुभाइहरूलाई दायाँ बायाँ नभएर यो देशमा भइरहेको भ्रष्टाचारका विरुद्धमा देशका हरेक ठाउँबाट सशक्त प्रतिरोध गर्न र आवाज उठाउनका निम्ति हामी अनुरोध गर्छौँ। जस्तो अर्कोतर्फ केस देखिन्छ भन्दा तपाईँहरूको आन्दोलनले यो सरकार र सत्ता ढाल्नको लागि मात्रै भूमिका खेल्ने हो कि समग्र रूपमा यो व्यवस्थालाई नै पल्टाएर भोलि कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको व्यवस्थामा जाने हो कि? योभन्दा राम्रो व्यवस्था ल्याउन चाहन्छौँ, यो किसिमको संसदीय व्यवस्था हामी चाहँदैनौँ। हामी जनतालाई पूर्णतया शक्तिशाली बनाउन चाहन्छौँ, जनतालाई पूर्णतया अधिकार दिन चाहन्छौँ। जनतालाई के अधिकार दिन चाहन्छौँ भने यो मुलुकको कार्यकारी प्रमुख संसदहरूबाट चुनिने होइन कि जनताले एक एक गरी भोट हालेर चुन्न पाउनु पर्यो। मेरो देशको राष्ट्रपति को हुने कार्यकारी हो, प्रधानमन्त्री टाइपको? त्यसरी भन्दा त्यो निरङ्कुश भयो भने कसरी निरङ्कुश हुन्छ? जनताले चुनेको मान्छे जनताप्रति उत्तर काम कारवाही र क्राइटेरिया ब्यालेन्स आएर निरङ्कुश छन्
हर्कशाम्पाङ निरङ्कुश छन्, हिटलरको उदाहरण हेरौँ, निरङ्कुश छन्। हिटलर जनताबाट चुनिएको होइन नि, हिटलरले त आन्दोलन गरी गरी सत्ता कब्जा गरेको होइन। तसर्थ निरङ्कुश भने के निरङ्कुश हुने, हामी के हो भने त्यसका पनि क्राइटेरिया हुन्छौँ, रिकलको व्यवस्था होला, कुन कुन निर्णयमा संसदप्रति उत्तरदायी हुने भन्ने होला होइन, कुन कुन निर्णयमा चाहिँ काम गर्ने भन्ने होला, यो त हामी विज्ञसँग बसेर छलफल गर्छौँ नि। तर आफूलाई मन परेको पात्र जस्तो अहिले त अहिले हेर्नुभयो भने अहिलेको संसदीय व्यवस्थामा डडेलधुराबाट देउबा निर्वाचित हुन्छन्, झापाबाट ओली निर्वाचित हुन्छन्, प्रचण्ड कहिले चितवन कहिले गोर्खाबाट निर्वाचित हुन्छन्, आफ्नो निर्वाचन क्षेत्रका मात्रै जनता रिजाए उनीहरूले पुग्छ। तर कार्यकारी राष्ट्र प्रमुख हुँदाखेरि देशका 77 जिल्लाका सबै मतदाताहरूसँग उनीहरूले पुग्नुपर्छ, सबै मतदाताको चित्त बुझाउनुपर्छ, यो देश मेरो हो भन्ने भावना प्रत्यक्ष निर्वाचित। जस्तो अहिलेसम्म तपाईँहरूको आन्दोलनले जनतालाई विश्वास दिलाउन नसकेको हो कि जनताहरू स्वतस्फूर्त रूपमा सडकमा 2-5 हजार 2 हजार भन्दा धेरै देखिएको छैन, अब जनता जबसम्म दुईचोटि हुँदैन क्या, पहिलो शनिबार कति थिए, सेकेन्ड शनिबार कति भए, लगातार कति भयौँ होइन, अनि बाहिर अहिले हामी विभिन्न ठाउँमा आमसभाहरू गरिरहेका छौँ, यो स्टेप बाई स्टेप हुने कुरा। अब आउने शनिबार तपाईँको आन्दोलन हाम्रो बालुवाटार केन्द्रित छ, हो बालुवाटार घेर्ने, सुझाव दिने, आवश्यक पर्यो भने हामी कब्जा गर्न तयार छौँ भन्ने सन्देश दिनका निम्ति शनिबार चाहिँ बालुवाटार केन्द्रित आन्दोलन हुन्छ हाम्रो। भोलिको दिनमा सुझाव मान्नन् भने कि जनताभन्दा ठुलो शक्ति संसारमा केही पनि छैन, संविधान पनि जनताले चाहेअनुसार लेख्छन्, कानुन पनि जनताले चाहेअनुसार बनाउँछन्, प्रहरी पनि जनताले चाहेअनुसार बन्छ, कर्मचारी पनि जनताले चाहेअनुसार बन्छन्, संविधान पनि जनताले चाहेअनुसार लेखिन्छ, प्रधानमन्त्री पनि जनताले चाहेअनुसारको बन्छ। तपाईँको भिजन के हो स्पष्ट रूपमा भनिदिनुहोस् आज? अहिले हामीले सामान्य हेर्नुहोस्, हाम्रा 9 बुँदा तपाईँले हेर्नुभएको छ कि छैन, भ्रष्टाचार सम्बन्धीको 5 वर्ष अदम्यात खारेज गर होइन, 22 अर्ब रुपियाँ बक्याउँदा उठा, स्वतन्त्र भ्रष्टाचार सम्बन्धी छानबिन आयोग गठन गर, नागरिकहरूको तर्फबाट विदेशमा भएका नेपालीलाई मताधिकार दे, वैदेशिक रोजगारका पीडितहरूलाई चाहिँ न्याय दे, वित्तीय लघुवित्त पीडितहरूको समस्याको समाधान गर होइन, शिक्षा स्वास्थ्य रोजगारीहरूलाई पूर्णतया राज्यद्वारा प्रदान गर्ने गरी व्यवस्था गर भनेका छौँ। यदि मानेन भने, उनीहरूले जनताका कुरा सुनेनन् भने, उनीहरूलाई त्यहाँबाट लखेटेर जनताका मान्छे लिएर राखेर यी कुराहरू लागू गर्ने। जस्तो 22 अर्बको कुरा गर्दै गर्दा हामीले सुरुभागी चर्चा गऱ्यौँ, 22 अर्ब पक्यौता रकम नउठाउने, व्यापारीहरूलाई दुःख नदिने, व्यापारीहरूलाई दुःख हुन्छ, कल कारखाना उद्योग चल्न पाउँदैन, जनतालाई दुःख दिएको नदेख्ने भन्ने कुरा आइरहेको, जनता बेचेको नदेख्ने, व्यापारीहरूले त बिजुली बाले बाप, व्यापारी बाँच्यो भने देश बाँच्छ भन्ने कुरा पनि, व्यापारी मात्रै बाँच्यो भने कुन चाहिँ व्यापारी गरिब छ भने, कुन चाहिँ व्यापारी विदेश गएको छ, कुन चाहिँ व्यापारी मलेसिया गएको छ, कुन चाहिँ व्यापारी खाडी गएको छ, कुन चाहिँ व्यापारी चाहिँ गल्फ कन्ट्री गएको छ भन्नुहोस् त, देश छोडेर सरकार र सत्ता व्यापारीको लागि लडिरहेको छ यहाँ। हो सुन्नुहोस् न, सत्ता र सरकार व्यापारीका निम्ति लड्ने कि जनताका निम्ति लड्ने, व्यापारीका निम्ति बोल्ने कि जनताका निम्ति बोल्ने, बिजुली बालेर जब उनीहरूले फाइदा लिइसके, उद्योग चलाए, 300 घन्टा लोड सेडिङ हुँदाखेरि 280 घन्टा उनीहरूले बिजुली बालेका छन् ट्रक लाइनबाट, ती व्यापारीले जनतालाई रोजगार दिएका छन् भन्ने कुरा पनि आयो, खै कहाँ दियो रोजगार, पुग्यो त पुगेको छ यस्ता कुरा गर्ने, अनि व्यापारीहरूले रोजगार दिएका छन्, बिजुलीको पैसा नतिर्नुपर्ने, कर नतिर्नुपर्ने, केही नगर्नुपर्ने भने भइहाल्यो नि, अनि सीमित 16-17 जना केही व्यापारीहरूको हातमा चाहिँ नेपालको राज्य सत्ता चलाउन दिने, जनता जनार्दन हो, जनता प्रमुख हो, जनताको दुःख बुझ, जनताका कुरा सुन, व्यापारी त अलरेडी धनी छन्, चुनावको बेला नेपालबाट पैसा लिन्छन्, स्विस ब्याङ्कमा पैसा राख्छन्, बाहिर लगानी गर्छन्, कुन चाहिँ व्यापारीको छोराहरू नेपालमा बिहे गर्छन् भन्नुहोस् त, विदेशमा बिहे गर्छन् उनीहरूले, उपचार विदेशमा गर्छन्, नेपालमा त करछली गरेर राज्य सत्तासँग मिलेर पैसा मात्रै कमाउने हो उनीहरूले, 22 अर्ब रकम कुनै पनि हालतमा उठ्दैन भन्ने सरकार पक्षको एउटा अडान होइन, केपी ओलीको बिर्ता हो र यो देश, अहिलेको सरकारको बिर्ता हो र, उनीहरूले जे चाहे त्यही हुनका निम्ति उठाइन्छ, सरकारले भनेको नमानिन्छ, यिनीहरूको सम्पत्ति जफत गरेर बेचेर भए पनि उठाइन्छ, र बिजुली व्यापारीहरूलाई पनि हाम्रो आग्रह के हो भने, केपी ओलीको आदेश पालक भएर नेपाल देशलाई तपाईँहरू घाटा नलगाउनुहोस्, युवाहरूको सत्ता आउने बित्तिकै कारबाहीबाट बस्न चाहनुहुन्छ भने पैसा तिर्नुहोस्, गरिब जनतालाई रेमिटेन्स आउँछ विदेशबाट, रेमिटेन्स मात्रै आउँदैन, लास आउँछ, त्यसरी बनेको राष्ट्रिय ढुकुटीलाई चाहिँ केही सीमित व्यापारीहरूलाई दिएर, अनि बालुवाटार र सिंहदरबारभित्र बसेर कमिसन खाने, हप्ता असुली गर्ने, अनि त्यो पैसा लिएर स्विस ब्याङ्कमा राख्ने, मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, तपाईँ भन्नुहुन्छ कमिसन खानुभयो भन्नुहुन्छ, गिरीबन्धु बेच्नेको
काङ्ग्रेसले भन्दै हुनुहुन्थ्यो सरकार अहिलेको प्रधानमन्त्रीले बालुवाटारको जग्गा खानेहरूको हुन्, सुन ल्याउने को एयरपोर्टबाट तपाईँ हो, तपाईँले ल्यायो त्यो 100 केजी सुन? कसले ल्यायो? मैले कसले ल्यायो भन्नु न, कसले ल्याएको हो त्यो? हामीले ल्यायो, व्यापारीले ल्यायो, जनताले ल्याएको? व्यापारीलाई कसले संरक्षण गरिरहेको छ? राज्यले गरेका छैन? भुटानी बनाएर चाहिँ नक्कली भुटानी बनाएर युवा बेच्ने को म हो? तपाईँ हो? खाडीमा गएको युवा हो? आम मान्छे हो? भ्रष्टाचार नेताहरू होइनन्? भ्रष्टाचार तस्कर जो भयो जेल हाल्छौँ भन्नुभएको, पैसा खाने खैता हालेको? पहिला आफै जाउँ न जेल, गिरिबन्धुमा भ्रष्टाचार भयो म पहिला जेल जान्छु, को को जेल जानु पर्छ? शरणार्थीमा भ्रष्टाचार भयो आर्जु जेल जान्छन्, सुनकाण्डमा कसले गर्यो त्यो जेल जान्छ, वाइट बडीको खानेको त्यो जेल जान्छ, होइन 70 करोडको बार्गेनिङ गर्नेको त्यो जेल जान्छ, बालुवाडारको जग्गा खानेको त्यो जेल जान्छ, बाँसबारीको छाला जुत्ता खानेको त्यो उद्योग खानेको त्यो जेल जान्छ, बिजुलीको 22 अर्ब खानेको त्यो जेल जान्छ, गयो कोही गएको छ? त्यो विरुद्धमा आवाज उठाउँदा तपाईँहरू जेल जानुहुन्छ? हामी भने जेल होइन, हामी बलि दिन तयार छौँ हाम्रो देश र जनताका निम्ति, समृद्धिका निम्ति, विकासका निम्ति, तपाईँको सुन्दर भोलि र भविष्यका निम्ति। यो जेल त तोडिने कुरा हुन् भने भत्काइने कुरा हुन्, यो नयाँ बनाइने कुरा हो, संसारभरिको राजनीतिक इतिहास हेर्नु परेन। तसर्थ अहिले हाम्रो बुझाइ के हो भने हामी समतामूलक समाज चाहिरहेका छौँ, हामी न्याय चाहिरहेका छौँ, हामी समृद्धि खोजिरहेका छौँ, हामी विकास खोजिरहेका छौँ, हामी यो देशभित्र रोजगारीका सिर्जनाहरू खोजिरहेका छौँ क्या? त्यसो युवाहरूको कुरा गर्दै गर्दा जति बेला बालकुमारी घटनामा दुईजना युवाले ज्यान गुमाए, ती युवाले ज्यान गुमाएको बेलामा चाहिँ हेमराज थापाहरू स्टुडियोभित्र बसेर मात्रै अन्तर्वार्ता दिने कि त्यो बेलामा सडकमा उर्लिनु पर्थ्यो भनेर आज हजुरहरूले गरिरहेको आन्दोलनलाई जनताले कमेन्ट गरिरहेका छन्। तपाईँले भनेको कुरा हो, जति बेला सा गर्ने, जति बेला हामी मान्छे ती पीडितहरूसँगका फोटा देखाइदिउँ, देखाऊँ के कुरा गरेर ब्रदर, किन त्यो बेलामा आन्दोलन चर्काउनु भएन तपाईँहरू? किन युवाको लागि माइतीगर मण्डलबाट निषेधाज्ञा गरेका थियो, गिरफ्तार गरेको गरेर लिएको उहाँ सिंहदरबार प्रहरी वृत्तमा लिएको भिडियो तपाईँ खिचे होइन भने कि फेरि देखाउँ एकचोटि? माइतीगर मण्डलामा प्रदर्शन गर्दाखेरि समातेर लिएको हो नि त हामीलाई त्यो बेलामा, यसरी अनवरत रूपमा कन्टिन्यू तपाईँहरूको आन्दोलन चलेन, समातेर लियो अनि पीडित पक्षले सम्झौता गर्यो अनि के भन्नु त्यसपछि? हामीलाई हिरासत लगेको हो नि त्यो बेला, बिर्सिनु भएको छ भने भिडियो खोजेर फेरि हेर्नुहोस्, यस्ता कुरा चाहिँ नगर्नुहोस् ल, फेरि अबको राम्रो पत्रकारिता गर्नुहोस्, फेरि निशानामा पर्नु होला युवाको। अबको विद्रोहको तपाईँहरूको तयारी बालुवाटार छ, त्यस पछाडिको तयारी कहाँ हो तपाईँहरूको आन्दोलन? नेपालै हाम्रो हो, नेपाली जनताको हो, त्यही यो सधैँभरि केन्द्रित हुन्छ, देशभरि हुन्छ, अब देशभरिबाट फोनहरू आइरहेछन्, देशभरिबाट मेसेज आइरहेको छ, देशभरिका 77 जिल्लामा आन्दोलन केन्द्रित गर्नु पऱ्यो, भ्रष्टाचार विरुद्धको आन्दोलन अगाडि बढाउनु पऱ्यो, भ्रष्टहरूलाई लखेट्नु पऱ्यो कि उनीहरू भ्रष्टाचार गरेको सबै पैसा नेपाल ल्याउँछन्, स्विस ब्याङ्कबाट सरेन्डर गर्छन्, गल्ती भयो भन्छन्, जनताको बिचमा आएर माफी माग्छन् र सुध्रिन्छन्, होइन भने उनीहरूलाई लखेट्नका निम्ति चाहिँ मुभमेन्ट सुरु गर्नुपर्छ। तपाईँले सुरुवातमा चर्चा गर्नुभयो कि आर्जु देउबा युवाहरूको आन्दोलन सडकमा भएको आन्दोलन देखेर भारत प्रस्थान गर्नुभयो, त्यहाँ ठाउँ बनाउनुको लागि नरेन्द्र मोदीलाई भेट बनाउँदै हुनुहुन्छ, नरेन्द्र मोदीलाई भेट्न जानुभयो, सरकार छ, भुटानी शरणार्थी बन्धुको सरकार छ, शरणार्थी बन्धु बुझ्नु भएन, होइन अब भ्रष्टाचार सबैभन्दा बढी उनीहरूले गरेका छन्, सडकमा युवाहरू तातिसके, पछिल्लो 2.5 वर्षमा मात्रै श्रीलङ्का अफगानिस्तान र बङ्गलादेशमा के भयो त्यो देखेर अहिले चाहिँ मोदी दाईसँग उनीहरूको मोदी दाईसँग अब के कसरी भाग्न सकिन्छ, आयो भने कहाँ बस्ने, न्यायिक हिरासत अथवा हामीलाई न्यायसम्मत तरिकाले बस्न पाउँछौँ कि पाउँदैन भनेर उनीहरू व्यवस्था मिलाउन गए पनि नेपालबाट कोही भाग्न पाउने छैन, ढुक्क हुनुहोस्। हस् त नमस्कार, धन्यवाद।